नमस्ते यो भिडियोमा म आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरका लागि नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिमा भएको मुख्य व्यवस्थाहरू के so, मुख्य के हुन् त्यसलाई चाहिँ समराइज फर्ममा यहाँ छलफल गर्नेछु सो सतहत्तर अठहत्तरको मौद्रिक नीतिमा भएको मुख्य व्यवस्थाहरूलाई हामी विभिन्न दसवटा बुदाहरूमा समेट्न सक्छौँ एक नम्बरमा मौद्रिक नीतिको समग्र कार्यदिशा कस्तो छ यसको इन्स्टेन्स के छ यसको मुख्य जोड के छ दोस्रोमा मौद्रिक नीतिका लक्ष्यहरू के के छन् तेस्रोमा चाहिँ आर्थिक पुनरुत्थान कोभिडबाट ग्रस्त अर्थतन्त्रको पुनरुत्थान रिकभरीको लागि यसमा के के कार्यक्रमहरू छ अर्को चाहिँ प्राथमिकता प्राप्त क्षेत्रमा यसले कसरी वित्तीय स्रोत साधनको लगानी वृद्धि गर्ने लक्ष्य राखेको छ त्यसै कर्जा प्रवाहमा के कस्तो सहजीकरण यसले गरेछ प्याजदर कटौतीको लागि के के व्यवस्थाहरू गरेका छ वित्तीय क्षेत्रलाई अझै बलियो बनाउनको लागि के के व्यवस्थाहरू ल्याएको छ विद्युतीय भुक्तानीलाई प्रमोट गर्नको लागि के के व्यवस्थाहरू यसले ल्याएको छ त्यस्तै विदेशी विनिमय व्यवस्थापनको सन्दर्भमा के के व्यवस्था छ र अन्तमा संस्थागत सुशासन र ग्राहक संरक्षणको लागि के कस्तो व्यवस्थाहरू छ सो यो दसवटा टपिकहरूमा हामीहरू छलफल गर्न सक्छौँ So, मौद्रिक नीतिको समग्र कार्यदिशाको बारेमा कुरा गर्दाखेरि मौद्रिक नीतिको मुख्य जोड के चाहिँ केमा छ त भन्दा अहिलेको केसमा मौद्रिक नीतिले मुख्यतया कोभिड उन्नाइस सङ्क्रमणबाट जुन अर्थतन्त्र ग्रसित भएको छ अर्थतन्त्रमा आर्थिक क्रियाकलापहरू एकदमै ठप्प भएका छन् त्यस्तो अर्थतन्त्रको पुनरुत्थान कसरी गर्ने भन्नेमा जोड छ त्यस भए यसको पहिलो प्रायोरिटी चाहिँ अर्थतन्त्रको पुनरुत्थान हो दोस्रोमा चाहिँ अब वित्तीय स्रोत साधनलाई चाहिँ प्रोडक्टिभ सेक्टरमा कसरी मोबिलाइज गर्ने र रोजगारी सिर्जना कसरी गर्ने भन्ने यसको दोस्रो प्रायोरिटी छ त्यस्तै गरेर स्टेबिलिटी कसरी मेन्टेन गर्ने इकोनोमीमा प्राइस स्टेबिलिटी कसरी मेन्टेन गर्ने एक्सटर्नल सेक्टर स्टेबिलिटी कसरी मेन्टेन गर्ने र फाइनेन्सियल सेक्टर स्टेबिलिटी कसरी मेन्टेन गर्ने तेस्रो मुख्य जोड चाहिँ यसमा चा। छ त्यस्तै ब्याङ्किङ प्रणालीलाई कसरी बलियो बनाउने विद्युतीय भुक्तानीलाई कसरी प्रवर्धन गर्ने र संस्थागत सुशासन तथा ग्राहक संरक्षण कसरी गर्ने यसलाई कसरी प्रमोट गर्ने सो यी क्षेत्रहरूमा मौद्रिक नीतिको मुख्य जोड छ मौद्रिक नीतिको मुख्य टार्गेट्सहरू यसको मुख्य लक्ष्यहरू के के हुन् त भन्दा यसले इन्फ्लेसनलाई चाहिँ सेभेन पर्सेन्टभन्दा बढी हुन नदिने टार्गेट राखेको छ त्यस्तै गरेर हामीहरूसँग भएको विदेशी विनिमय कम्तीमा सात महिनाको लागि वस्तु तथा सेवा विदेशबाट किन्नको लागि सफिसियन्ट हुने गरेर मेन्टेन गर्ने लक्ष्य लिएको छ आर्थिक वृद्धि दर चाहिँ सात प्रतिशतको लक्ष्य छ जुन नेपाल सरकारले निर्धारण गरेको लक्ष्य हो त्यस्तै मुद्रा प्रदाय मनी सप्लाईको ग्रोथ रेट चाहिँ अठार प्रतिशत चाहिँ यसले टार्गेट गरेको छ भने निजी क्षेत्रतर्फको कर्जा विस्तार चाहिँ बिस प्रतिशतको चाहिँ यसले टार्गेट राखेको छ अब मौद्रिक नीतिको प्रमुख पक्ष भनेकै आर्थिक पुनरुत्थानको लागि ल्याइएको विभिन्न कार्यक्रमहरू हो सो आर्थिक पुनरुत्थानको लागि पुनर्कर्जा सुविधामा परिमार्जन गरेर पुनर्कर्जा सुविधाको नयाँ मोड्यालिटी मौद्रिक नीतिले अगाडि सारेको छ चा। जहाँ चाहिँ पुनर्कर्जा तिन प्रकारको एउटा चाहिँ साधारण पुनर्कर्जा अर्को चाहिँ एसएमई पुनर्कर्जा र अर्को चाहिँ विशेष पुनर्कर्जा so, सो यस्तो पुनर्कर्जाहरू राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई प्रदान गर्दाखेरि एक पर्सेन्ट दुई पर्सेन्ट वा तिन पर्सेन्टमा प्रदान गर्ने र कमर्सियल ब्याङ्कहरूले ग्राहकबाट बढीमा पाँच प्रतिशत ब्याज दर मात्रै लिन पाउने गरेर यस्तो पुनर्कर्जा प्याकेज छ यो पुनर्कर्जा प्याकेज चाहिँ तीनवटा मोड्यालिटीमा तिनवटा मोड्यालिटीमा चाहिँ यो प्रदान गरिने भनेर मन्त्र मौद्रिक नीतिले बोलेको छ एउटा एउटा मोड्यालिटी भनेको चाहिँ के त भन्दा ब्याङ्क तथा वित्तीय संस्थाले आफै दिन सक्छन् सो कुल रकमको सत्तरी पर्सि प्रतिशतसम्म ब्याङ्क तथा वित्तीय संस्थाले आफै पुनर्कर्जा दिन सक्छन् राष्ट्र ब्याङ्कबाट पैसा लगेर अनि बिस प्रतिशतसम्म चाहिँ टोटल पुनर्कर्जा रकमको बिस प्रतिशतसम्म चाहिँ राष्ट्र ब्याङ्कले ग्राहकको फाइल इभ्यालुएट गरेर दिन्छ र दस प्रतिशत चाहिँ लघुवित्त वित्तीय संस्थाहरूले दिन पाउँछन् सो यसरी अब पहिला चाहिँ पुनर्कर्जा सम्बन्धी निर्णय राष्ट्र ब्याङ्कले गर्थ्यो भने अब चाहिँ धेरै जस्तो सत्तरी प्रतिशत जति रकमको निर्णय चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले आफै गर्न पाउँछन् कुन ग्राहकलाई दिने नदिने भनेर त्यस्तै गरेर अब कोविडबाट प्रभावित व्यवसायको लागि केही नयाँ फेसिलिटिजहरू छ जस्तो जुन वर्किङ क्यापिटल युज गरिराखेका थिए व्यवसायहरूले त्यो वर्किङ क्यापिटलको लिमिट जति छ त्यसमा बिस पर्सेन्टसम्म ब्याङ्क तथा वित्तीय संस्थाले थप गर्न पाउने यसको लागि थप धितो राख्न नपर्ने एक्जिस्टिङ धितोमै अहिले उपयोग गरिराखेको वर्किङ क्यापिटलको चाहिँ बिस पर्सेन्टसम्म थप कर्जा दिन पाउने भन्ने व्यवस्था मौद्योगिक नीतिले ल्याएको छ त्यस्तै गरेर अब व्यवसायहरू कोरोना कारणले गर्दाखेरि बन्द हुने अवस्था आयो तलब भुक्तानी गर्न नसकिने अवस्था आयो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले नेपाल सरकारको बजेटमा घोषणा भएको उपचार सर्वको जुन कोष छ त्यो कोषबाट पाँच प्रतिशत ब्याज दरमा चाहिँ कर्जा उपलब्ध गराउन सक्छ सो so, यो पनि अर्थतन्त्रको रिकभरीको लागि ल्याएको अर्को एउटा कार्यक्रम हो त्यस्तै गरेर अरू थुप्रो व्यवस्थाहरू ल्याइएका छन् जुन चाहिँ अर्थतन्त्रको पुनरुत्थानसँग सम्बन्धित छन् जस्तो अब चालु पुँजी कर्जा विभिन्न खालको वर्किङ क्यापिटलहरू जुन हुन्छ त्यो वर्किङ क्यापिटलहरूलाई चाहिँ त्यसको जुन पेमेन्ट डेट हुन्छ त्यो पेमेन्ट डेटलाई चाहिँ दुई हजार सतहत्तर पुससम्म यसको टाइम लाइन एक्सटेन्ड गर्न पाइने नवीकरण गर्न सकिने भन्ने व्यवस्था गरेको छ त्यस्तै गरेर कोभिड क्राइसिसबाट कम मात्रामा प्रभावित भएको केसमा अब कुन कम मात्रामा प्रभावित भयो कुन बढी प्रभावित भयो भनेर राष्ट्र ब्याङ्कले सर्कुलरबाट यसको क्याटागोराइजेसन गरिसकेको छ यदि कम मात्रामा प्रभावित हो भने यस्तो खालको कर्जामा चाहिँ कर्जाको सामा ब्याज अहिले नतिरे पनि हुने दुई हजार सतहत्तर पुस मसान्तसम्म तिर्न सक्ने भन्ने व्यवस्था गरेको छ अब मिडियम रूपमा प्रभावित हो भने चाहिँ त्यस्तो कर्जाको ब्याज तर अहिले नतिरेर एकैचोटि सतहत्तर चैत मसान्तसम्ममा चाहिँ जहिले तिरे पनि हुने भन्ने व्यवस्था गरिएको छ भने अति प्रभावित हो एकदम हाइली हिट हो हाइली एफेक्टेड पेसा हो व्यवसाय हो भने यस्तो कर्जाको समाव्याज चाहिँ एक वर्ष पछाडिसम्म जहिले तिरे पनि हुने अठहत्तर असार मसान्तसम्ममा सान्तसम्ममा जहिले तिर्दा पनि हुने भनेर यस्तो खालको रिल्याक्सेसन चाहिँ मौद्रिक नीतिले ल्याएको छ त्यस्तै यति गरेर पनि पुगेन भने आवश्यकता अनुसार चाहिँ सामा ब्याज भुक्तानी गर्नपर्ने समय अझै थप गर्न सकिने भन्ने व्यवस्था पनि मौद्रिक नीतिले ल्याएको छ अब माइक्रो फाइनेन्सको केसमा लघु वित्त वित्तीय संस्थाको केसमा किर्जा के जुन किस्ता हुन्छ त्यो किस्ता लोनको जुन किस्ता हुन्छ त्यो लोनको किस्ता चाहिँ बढीमा छ महिनासम्म पछाडि सार्न सकिने तर त्यो सार्नको लागि चाहिँ क्लाइन्टको चाहिँ आवश्यकता हेरेर सार्न सकिने भन्ने व्यवस्था गरेको छ त्यस्तै गरेर अब सुरुमा चाहिँ कर्जा प्रवाह भएको थियो जस्तो होटेल बनाउनको लागि होटल बनाउनको लागि सुरुमा दुई वर्ष कर्जा तिर्न नपर्ने त्यसपछि सावा ब्याज तिर्न पर्ने भनेर ग्रेस अवधि दिएको थियो तर कोभिड क्राइसिसको कारणले गर्दाखेरि त कम्प्लिट हुन पाएन भने त्यस्तो केसमा चाहिँ ग्रेस पिरियड थप गर्न मिल्ने सो ग्रेस पिरियड भनेको त्यस्तो पिरियड हो जहाँ चाहिँ सावा ब्याज तिर्न पर्दैन सो नर्मल अवस्थामा पनि तिर्नु पर्दैन तर कोभिडको कारणले गर्दाखेरि जस्तो होटेल अपरेसनमा आएन भने त्यस्तो केसमा चाहिँ पर्यटक स्तरीय होटल को केस हो भने दुई वर्षसम्म ग्रेस पिरियड थप गर्न सकिने यसको अर्थ दुई वर्षसम्म थप चाहिँ उसले सामा ब्याज तिर्नु परेन हाइली एफेक्टेड हो भने चाहिँ एक वर्षसम्म थप गर्न सकिने ग्रेस पिरियड त्यस्तै मध्यम रूपमा प्रभावित हो भने चाहिँ नौ महिना थप गर्न सकिने र लो एफेक्टेड हो भने चाहिँ छ महिनासम्म ग्रेस अवधि थप्न सकिने सो यसले भन्न खोजेको कुरा सिम्पली के हो भने पहिला चाहिँ जस्तो होटेल बनाउनको लागि दुई वर्ष ग्रेस अवधि सहितको कर्जा दिएको थियो तर यो बिचमा कोभिड क्राइसिस स्टार्ट भयो भने अब यदि टुरिस्ट टुरिस्ट सेक्टरको होटल हो भने त्यसमा चाहिँ टु इयर्स प्लस टु इयर्स गरेर फोर इयर्स चाहिँ ग्रेस अवधि हुने भयो फोर इयर्ससम्म चाहिँ उसले सामा ब्याज एक रुपियाँ पनि तिर्नु परेन फोर इयर्सपछि बल्ल किस्ता स्टार्ट हुने भयो त्यस्तै जुन नौ महिना एक वर्ष छ महिना छ यो भनेको सिम्पली सामाव्या तिर्न नपर्ने अवधि हो अर्थात् पर, अर्था पर सारिदिने हो ग्रेस पिरियडलाई सो so यो पनि अर्थतन्त्रको रिकभरीको लागि ल्याइएको एउटा प्रोग्राम हो त्यस्तै गरेर अरू प्रोग्रामहरू छ कर्जाको रिस्ट्रक्चरिङ र रिस्केड्युलिङ गर्ने पुनर्संरचना र पुनर्तालिकीकरण गर्ने अब <coughs> पुनर्संरचना र पुनर्तालिकीकरण कस्तो कर्जालाई गर्न सक्ने भन्ने केसमा चाहिँ मोनिटरी पोलिसीले दुईवटा कन्डिसन राखेको छ एउटा चाहिँ दुई हजार छ्याहत्तर पुष् मसान्त अर्थात् कोभिड क्राइसिस स्टार्ट हुनुभन्दा अगाडि दुई हजार छ्यात्तर पुष् मशान्तमा उसले सामा ब्याज तिरिराखेको हुनु पऱ्यो अर्थात् सक्रिय वर्गमा हुनु पऱ्यो र अर्को चाहिँ रिस्ट्रक्चरिङ वा रिसेस श्क, रिस्केड्युलिङ गर्दाखेरि आफूले तिर्नुपर्ने ब्याजको मिनिमम टेन चाहिँ तिरेको हुनु पर्यो अब अब पुनर्संरचना वा पुनर्तालिकीकरण भनेको के हो त भन्दा पुनर्संरचना वा पुनर्तालिकरण गर्दाखेरि कर्जाको विभिन्न प्रोभिजनहरू चेन्ज हुन जान्छ यदि जस्तो जस्तो चाहिँ अब एक वर्षमा तिरिसक्नुपर्ने कर्जा हो भने पाँच वर्षमा तिर्न बनाइदिन सकिन्छ पाँच वर्ष कर्जा हो भने बिस वर्षमा तिर्न भन्ने बनाउन सकिन्छ वा ड्राफ्ट कर्जा हो भने अर्को खालको कर्जा सो कर्जाको शर्तहरू चेन्ज गर्न सकिन्छ र यो कर्जाको शर्त चेन्ज गर्ने कामलाई हामी रिस्ट्रक्चरिङ भनेर भन्छौँ भने पुनर्तालिकीकरण भनेको सिम्पली कर्जाको अवधि पेमेन्ट डेटलाई एक्सटेन्ड गर्नेलाई हामी रिस्केडलिङ भनेर भन्छौँ जस्तो अब क्वार्टरली पे गर्नुपर्नेलाई चाहिँ एन्युल्ली पे गर्ने पनि बनाउन सकिन्छ त्यो चाहिँ रिस्केड्युलिङ हो अनि अर्को चाहिँ अब यति गर्दा गर्दै पनि यदि र रिस्केज्युलिङ र रिस्ट्रक्चरिङ गर्दाखेरि पनि कुनै व्यवसाय अझै पनि उत्थान नहुने भयो अझै पनि डुब्ने सम्भावना भयो भन्ने अन्य विभिन्न खालका उपायहरू जस्तो प्राइभेट इक्विटीलाई चाहिँ प्रवेश गराउने भेन्चर क्यापिटललाई प्रवेश गराउने डेट इक्विटी कन्भर्सन युज गर्ने र स्पेसल पर्पस भेहिकल यस्तो माध्यमबाट भए पनि कर्जाको पुनर्संरचना गर्न सकिने सो यी माध्यमहरूले सिम्पली कुनै व्यवसायमा चाहिँ थप पुँजी इन्जेक्ट गर्ने वा त्यो संस्थाको जस्तो कुनै होटेलमा जस्तो डेट इक्विटी कन्भर्सन भनेको सिम्पली कसरी हुनसक्छ भने ए भन्ने होटेल होटेल चाहिँ डुब्न थाल्यो हो, यो होटेलमा चाहिँ ब्याङ्कको फाइभ बिलियन कर्जा छ भने अब यो सपोज एच भन्ने होटेलको फाइभ बिलियन कर्जा छ ए भन्ने ए भन्ने होटेलमा एच भन्ने ब्याङ्कको कर्जा छ भने अब यो एच भन्ने ब्याङ्कले आफूले जुन कर्जा दिएको छ त्यो उठ्न नसक्ने देख्यो भने अब यो पाँच बिलियन बराबरको चाहिँ सेयर यसको आफ्नो होल्डमा आफ्नो नाममा राख्न ना सक्छ पछि गएर त्यो सेयर बेचेर आफ्नो पैसा उठाउन सक्छ सो यसरी विभिन्न खालको नयाँ इन्स्ट्रुमेन्ट्सहरू युज गरेर भए पनि व्यवसायलाई कसरी बचाउने भनेर चाहिँ मौद्रिक नीतिमा विभिन्न खालको रिस्ट्रक्चरिङको प्रोभिजनहरू ल्याइएको छ त्यस्तै क्यापिटलाइजेसनको केसमा यदि इन्फ्रास्ट्रक्चर प्रोजेक्ट हो भने इन्फ्रास्ट्रक्चर प्रोजेक्टकोमा चाहिँ तिर्नुपर्ने जुन ब्याज छ त्यसलाई सावामा गाम्न सकिने चाहिँ दुई हजार सतहत्तर पुष् म छ महिनाको लागि चाहिँ क्यापिटलाइज गर्न मिल्ने भन्ने प्रोभिजन छ अब प्रायोरिटी सेक्टरमा वित्तीय क्षेत्र प्रायोरिटी सेक्टरमा कति लगानी गर्नुपर्छ ब्याङ्क तथा वित्तीय संस्थाले भन्ने सन्दर्भमा कृषि क्षेत्रमा हाल दस पर्सेन्ट कर्जा लगानी गर्नुपर्थ्यो क वाणिज्य ब्याङ्कले भने अब त्यसलाई चाहिँ पन्ध्र प्रतिशत लगानी गर्नुपर्ने भनेर तोकिएको छ तर यो पन्ध्र प्रतिशत एक वर्षमै पुरा गर्नु पर्दैन यसको लागि सफिसियन्ट टाइम पर्याप्त समय दिएको छ हाल चाहिँ कृषि क्षेत्रमा नौ दशमलव सात प्रतिशत लगानी छ वाणिज्य ब्याङ्कहरूको त्यस्तै गरेर कृषि विकास ब्याङ्कलाई कृषि क्षेत्रको अगुवा ब्याङ्कको रूपमा विकास गर्ने भन्ने व्यवस्था छ <coughs> कृषि ऋण पत्र जारी गर्ने र जुन ब्याङ्कले कृषिमा लगानी गर्न सक्दैन त्यो कृषि ऋण पत्रमा लगानी गरेर भए पनि कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जा जुन पन्ध्र प्रतिशत छ त्यो पुरा गर्न सकिने भन्ने व्यवस्था छ त्यस्तै गरेर अब किसानहरूलाई कर्जा लिन गाह्रो हुने भएको हुनाले किसान क्रेडिट कार्डको व्यवस्था गर्ने कृषि विकास ब्याङ्क मार्फत र त्यो क्रेडिट कार्डमा कार्ड चाहिँ कृषि सम्बन्धी अन्य आवश्यक सूचनाहरू कृषकले पाउने अनुदानहरू सबै चाहिँ एकीकृत रूपमा प्राप्त गर्ने व्यवस्था गर्ने भन्ने छ त्यस्तै गरेर कृषि कर्जाको कर स्वाप गर्ने व्यवस्थालाई सहज बनाउने भन्ने व्यवस्था गरेको छ अर्थात् कुनै ए भन्ने ब्याङ्कबाट लिएको कर्जा बी भन्ने ब्याङ्कमा सार्नु पर्यो वा बी ब्याङ्कमा नामसारी गरेर पठाउनु पर्यो भने त्यसलाई हामी स्वाप गर्ने भनेर भन्छौँ सो कृषि कर्जाको केसमा जस्तो ए भन्ने ब्याङ्कले चाहिँ पन्ध्र पर्सेन्टभन्दा बढी लगानी गरेका छ कृषिमा भने यसबाट केही कर्जाहरू किनेर बी ब्याङ्कले पनि आफ्नो पन्ध्र पर्सेन्ट पुर्याउन सक्छ सो बन चारे चारे रह, अब ऊर्जा पर्यटन र एसएमईमा चाहिँ ऊर्जा क्षेत्र अन्तर्गत ब्याङ्कहरूले चाहिँ मिनिमम दस प्रतिशत लगानी गर्नुपर्ने भन्ने व्यवस्था गरिएको छ हाल चाहिँ फाइभ पोइन्ट थ्री पर्सेन्ट लगानी गरेका छन् so, सो कृषिमा जस्तै यसमा पनि यदि ब्याङ्कहरूले लगानी गर्न सकेनन् भने एनर्जी बोन्डमा लगानी गरेर भए पनि आफ्नो प्रतिशत पुर्याउनु पर्ने भन्ने व्यवस्था गरिएको छ सो so, विद्युत उत्पादनमा जाने कर्जालाई अलिक सहजीकरण गर्नको लागि अब विद्युतमा जस्तो निर्यात गर्ने कम्पनी हो भने निर्यात गर्न सुरु गरेको पाँच वर्षसम्म र यदि जलाशयुक्त परियोजना हो भने त्यसमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो बेस रेटमा एक प्रतिशत एक प्रतिशत बिन्दु मात्रै थप गरेर कर्जा प्रवाह गर्नुपर्ने भन्ने व्यवस्था ल्याइएको छ त्यस्तै गरेर अर्थतन्त्रको पुनरुत्थानको लागि यो हवाई क्षेत्र यातायात क्षेत्र होटेल क्षेत्र यसमा चाहिँ विभिन्न खालको सहुलियतपूर्ण कर्जा पुनर्कर्जाहरू कर पूर्वाहको लागि यसलाई प्रायोरिटी दिने भन्ने व्यवस्था गरिएको छ त्यस्तै गरेर बी र सी क्लासको ब्याङ्कको केसमा बी क्लासले चाहिँ प्रायोरिटी सेक्टरमा बिस प्रतिशत लगानी गर्नुपर्ने र सी क्लासले पन्ध्र प्रतिशत लगानी गर्नुपर्ने भन्ने व्यवस्था गरिएको छ एसएमई एसएमई एसएमईको केसमा चाहिँ वाणिज्य ब्याङ्कहरूले आफ्नो कुल कर्जा लगानीको पन्ध्र प्रतिशत एसएमईमा लगानी गर्नुपर्ने भन्ने व्यवस्था छ र यस्तो पन्ध्र प्रतिशत चाहिँ एक करोडसम्मको कर्जा मात्रै हुन्छ सो यसरी वाणिज्य ब्याङ्कको केसमा चाहिँ तिनवटा प्रभिजन छ है एउटा चाहिँ एग्रिकल्चरमा गर्नुपर्ने लगानी पन्ध्र पर्सेन्ट पुर्याइएको छ त्यस्तै गरेर इनर्जीमा गर्नुपर्ने लगानी चाहिँ टेन पर्सेन्ट पुर्याइएको छ भने एसएमईमा गर्नुपर्ने लगानी चाहिँ पन्ध्र पर्सेन्ट पुर्याइएको छ अनि बी र सी क्लासको केसमा चाहिँ टोटलमा तोकिएको छ ट्वेन्टी पर्सेन्ट र टोटलमा फिफ्टिन पर्सेन्ट सीको लागि त्यस्तै सहुलियतपूर्ण कर्जा प्रायोरिटी सेक्टरमा वित्तीय साधनको उपयोगलाई वृद्धि गर्ने एउटा प्रोग्राम हो यो केही वर्ष अगाडिदेखि सुरु भएको हो सो सहुलियतपूर्ण कर्जामा पनि एउटा महत्त्वपूर्ण सुधार गरिएको छ योभन्दा अगाडि के हुन्थ्यो त भन्दा नेपाल सरकारले पाँच पर्सेन्ट अनुदान दिन्थ्यो यसमा जस्तो ग्राहकलाईबाट चाहिँ तेह्र पर्सेन्ट ब्याज लिनुपर्ने भयो ब्याङ्क एले भने ग्राहकले चाहिँ कति पर्सेन्ट ब्याज मात्र तिर्नु पर्थ्यो त भन्दा तेह्र पर्सेन्ट माइनस पाँच पर्सेन्ट गरेर आठ पर्सेन्ट ब्याज चाहिँ ग्राहकले तिर्नु पर्थ्यो सहुलियतपूर्ण कर्जामा यो पाँच चाहिँ नेपाल सरकारले दिन्थ्यो ब्याङ्कलाई भने अब चाहिँ के हुन्छ त भन्दा यदि ब्याङ्कलाई तेह्र पर्सेन्ट ब्याज तिर्नुपर्ने भयो भने ग्राहकले पाँच पर्सेन्ट मात्र तिरे पुग्छ बाँकी जति हुन्छ त्यो सबै सरकारले बेहोर दिन्छ यसरी सहुलियतपूर्ण कर्जालाई अझै सहज बनाइएको छ जुन चाहिँ पाँच पर्सेन्ट ब्याज दरमा मात्रै कर्जा प्राप्त हुने व्यवस्था छ यो चाहिँ विभिन्न प्रायोरिटी सेक्टरमा मात्रै दिन पाइन्छ यस्तो सहुलियतपूर्ण कर्जा र सबैतिर सहुलियतपूर्ण कर्जा पाउन् भन्ने उद्देश्यले प्रत्येक शाखाको लागि लिमिट तोकिएको छ शा, शाखा मिनिमम दसवटा दिनै पर्ने जस्तै विकास ब्याङ्कले शाखा मिनिमम पाँचवटा दिनै पर्ने भन्ने व्यवस्था गरिएको छ यसबाट प्रायोरिटी सेक्टरमा चाहिँ कर्जा प्रभाव वृद्धि हुने अपेक्षा मौद्रिक नीतिले गरेछ अब यस्तो क्राइसिसको अवस्थामा इकोनोमीमा उत्पादन वृद्धि गर्न रोजगारी वृद्धि गर्न कर्जा सजिलैसँग प्रभाव होस् भन्ने उद्देश्यले कसरी कर्जा प्रवाहलाई सरल बनाउन सकिन्छ भन्ने सन्दर्भमा केही व्यवस्थाहरू गरिएको छ जस्तो अघि हामीले भने जस्तै विशेष खालको कर्जाहरू छ उत्पादन वृद्धि गर्ने प्रायोरिटी सेक्टरमा प्रवाह हुनको लागि जस्तो पुनर्कर्जा जुन चाहिँ प्रायोरिटी सेक्टरमा दिन पाइन्छ सहुलियतपूर्ण कर्जा प्रायोरिटी र उत्पादनशील क्षेत्रमा भनौँ त्यसमा जान्छ र विशेष कर्जा जुन हामीले अघि पचास अर्बको भन्यौँ त्यो चाहिँ रिकभरीको लागि ल्याइएको यस्ता कर्जाहरूको व्यवस्था गरिएको छ भने कर्जा प्रवाहलाई सहजीकरण गर्नका लागि सिसिडी रेसियो जुन पहिला असी प्रतिशत थियो सिसिडी रेसियो त्यो असी प्रतिशतलाई बढाएर पैँचासी प्रतिशत पुर्याइएको छ यस्तै सेयरमा जाने कर्जाको केसमा पनि केही लचकता अप्नाइएको छ जुन सेयरको केसमा पहिला सेयरको मूल्यको पैँसठी प्रतिशतसम्म मात्रै कर्जा दिन पाइन्थ्यो मार्जिन कर्जा भने त्यसलाई अहिले सत्तरी प्रतिशतसम्म दिन पाइने भन्ने व्यवस्था गरिएको छ यसको अर्थ सय बराबरको सियर धितो राख्यो भने पहिला चाहिँ पैँसठी रुपियाँ कर्जा पाइन्थ्यो भने अब सत्तरी रुपियाँ कर्जा प्राप्त हुने अवस्था छ त्यस्तै गरेर <clears throat> माइक्रो माइक्रोफाइनेन्सले दिने कर्जाको लिमिटलाई पनि सात लाखबाट वृद्धि गरेर पन्ध्र लाख बनाइएको छ त्यस्तै गरेर आफ्नो घर निर्माणको लागि आफ्नो धितोको कति प्रतिशतसम्म कर्जा पाउने भन्ने व्यवस्थामा केही सुधार गरिएको छ केही यसमा लचकता अपनाइएको छ आफ्नो निजी घर निर्माणको लागि र नेपाल सरकारबाट लाइसेन्स पाएको कम्पनीले बनाउने घरको लागि आफ्नो धितो राखेको सम्पत्तिको मूल्य जति छ त्यसको साठी प्रतिशतसम्म चाहिँ कर्जा दिनु पाउने भन्ने व्यवस्था गरिएको छ ब्याजदर कटौती गर्नको लागि पनि केही व्यवस्थाहरू छ जस्तो राष्ट्र ब्याङ्कले छोटो अवधिको लागि ब्याङ्क तथा वित्तीय संस्थालाई जुन रिपो फेसिलिटी दिन्छ सापटी हो रिपो फेसिलिटी भनेको जस्तो एक दिनको लागि रिपो फेसिलिटी सक्छ सात दिनको लागि रिपो फेसिलिटी सक्छ सो त्यस्तो रिपो फेसिलिटीको ब्याज दरमा कटौती गरिएको छ अनि लामो अवधिको लागि सापटी चाहियो भने त्यो पनि दिने भन्ने व्यवस्था छ मौद्रिक नीतिमा त्यस्तै लघुवित्त वित्तीय संस्थाहरूले धेरै ब्याज लिन थाले भनेर लघुवित्त वित्तीय संस्थाको ब्याज दरलाई चाहिँ अधिकतम पन्ध्र प्रतिशत कायम गरिएको छ योभन्दा बढी ब्याज लिन नपाउने व्यवस्था गरिएको छ त्यस्तै गरेर सेवा शुल्कको केसमा पनि मौद्रिक नीतिले सेवा शुल्क तोकिदिएको छ जस्तो कमर्सियल ब्याङ्कले जिरो पोइन्ट सात पाँच प्रतिशतभन्दा बढी सेवा शुल्क लिन नपाइने विकास ब्याङ्कहरूले एक प्रतिशतभन्दा बढी लिन नपाउने फाइनेन्स कम्पनीले चाहिँ वान पोइन्ट टू फाइभ पर्सेन्टभन्दा बढी लिन पाउने र लघु वित्त वित्तीय संस्थाले वान पोइन्ट फाइभ जिरोभन्दा बढी सेवा शुल्क लिन नपाउने भन्ने व्यवस्था गरिएको छ वित्तीय क्षेत्र सुदृढीकरणको लागि विभिन्न व्यवस्थाहरू छ मौद्रिक नीतिमा पहिलो चाहिँ मर्जरको लागि अथवा मर्जरलाई प्रोत्साहित गर्नको लागि विभिन्न प्रोत्साहनको सुविधाहरू ल्याएको छ जस्तो मर्जर भयो भने चाहिँ सिआरआर रेसियोमा जिरो पोइन्ट फाइभ पर्सेन्टेज पोइन्टसम्म छुट दिने एसएलआर रेसियोमा चाहिँ वान पर्सेन्टेज पोइन्टसम्म छुट दिने भन्नुको अर्थ के हो भने सिआरआर थ्री पर्सेन्ट राख्नु पर्थ्यो भने अब चाहिँ सिआरआर चाहिँ टु पोइन्ट फाइभ पर्सेन्ट मात्रै राखे पनि हुने त्यस्तै गरेर एसएलआर चाहिँ टेन पर्सेन्ट मेन्टेन गर्नुपर्थ्यो भने अब नाइन पर्सेन्ट मात्रै मेन्टेन गरे हुने यदि मर्ज भयो भने त्यस्तै इन्स्टिट्युसनल डिपोजिट एउटा संस्थाबाट एउटा संस्थाबाट चाहिँ पन्ध्र प्रतिशत एउटा संस्थाबाट कति डिपोजिट लिन सक्ने भन्ने चाहिँ पर इन्स्टिट्युसनल डिपोजिट हो यसमा चाहिँ पाँच पर्सेन्ट बराबर छुट दिने र टोटल इन्स्टिट्युसनल डिपोजिट चाहिँ जुन पचास पर्सेन्ट मात्रै लिन पाइन्छ टोटल डिपोजिटको अब चाहिँ साठी पर्सेन्टसम्म चाहिँ इन्स्टिट्युसनल डिपोजिट हुनसक्ने त्यस्तै पर इन्स्टिट्युसन डिपोजिट चाहिँ अब एउटा लिमिट तोकिएको छ त्यो लिमिटमा पाँच पर्सेन्टसम्म अझै थप लिन पाउने भन्ने त्यस्तै गरेर एउटा कमर्सियल ब्याङ्क हो सिओ अर्को कमर्सियल ब्याङ्कमा जानको लागि जुन कुलिङ पिरियड लाग्छ उच्च व्यवस्थापनका अरूमा पनि छ यो कुलिङ पिरियड त्यो कुलिङ पिरियड चाहिँ नलाग्ने भन्ने यस्तो छुटहरू दिएको छ त्यस्तै गरेर एउटा भन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थामा लगानी गरेको छ कुनै बिजनेस युनिटले भने त्यसलाई हामी क्रस होल्डिङ भनेर भन्छौँ क्रस होल्डिङको आधारमा चाहिँ मर्ज गर्न सकिने व्यवस्था मौद्रिक नीतिले गरेको छ लघु वित्त वित्तीय संस्थाहरूको मर्जरमा पनि मौद्रिक नीतिले जोड दिएको छ भने स्ट्रिट टेस्टिङ सम्बन्धी जुन गाइडलाइन छ ब्याङ्क तथा वित्तीय संस्थाको त्यसलाई चाहिँ रिभाइज गरेर इन्टरनेसनल स्ट्यान्डर्डको बनाउने भनेर व्यवस्था गरिएको छ त्यस्तै विकास ब्याङ्कहरूमा बासेल थ्रु इम्प्लिमेन्ट गर्ने भन्ने व्यवस्था छ त्यस्तै गरेर गो एमएल सिस्टममा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले त रिपोर्ट गर्छन् नै यो बाहेकका अन्य सूचक संस्थाहरूलाई पनि रिपोर्ट गर्न लगाउने भन्ने प्रोभिजन नीतिमा छ भने यो होलसेल लेन्डिङ गर्ने माइक्रो फाइनेन्सलाई र सर्वसाधारणबाट डिपोजिट गर कलेक्सन गर्ने माइक्रो माइक्रोफाइनेन्सलाई पनि एनएफआरएस चाहिँ इम्प्लिमेन्ट गर्ने अथवा तिनीहरूको वित्तीय जुन प्रोभिजनहरू छन् तिनीहरूको जुन फाइनेन्सियल स्टेटमेन्ट्सहरू छन् त्यो फाइनेन्सियल स्टेटमेन्ट्सहरू एनएफआरएस अनुसार रिपोर्ट गर्नुपर्ने भन्ने प्रोभिजन छ इलेक्ट्रोनिक पेमेन्ट सिस्टमलाई प्रमोट गर्नको लागि विभिन्न व्यवस्थाहरू छ जस्तो यसको पूर्वाधारको रूपमा जुन नेसनल पेमेन्ट गेटवे भन्ने क्रममा छ त्यसलाई चाहिँ छिट्टै स्थापना गर्ने भन्ने प्रोभिजन राखिएको छ त्यस्तै गरेर क्युआर कोड मार्फत हुने जुन पेमेन्ट छ त्यसलाई अलिकति व्यवस्थित गर्ने त्यस्तै गरेर गभर्नमेन्ट सिक्युरिटिजहरू अहिलेसम्म डिम्याट भएको छैन डिमेटेरियलाइज भएको छैन तिनीहरूको डिमेटेरियलाइज गर्ने त्यस्तै गरेर पेमेन्ट सिस्टम प्रोभाइडरहरूले सर्टेन लिमिटभित्र काम गर्न सकेन भने तिनीहरूको लाइसेन्स चाहिँ खारेज गर्न सक्ने जस्तो तिन लाख ग्राहक पुर्याएनन् र मासिक कारोबार छ लाखसम्म भएन भने त्यस्तो पेमेन्ट सिस्टम प्रोभाइडरहरूको लाइसेन्स चाहिँ खारेज गर्न सक्ने भन्ने व्यवस्था छ र अबदेखि नयाँ नयाँ पेमेन्ट सिस्टम अपरेटर र नयाँ पेमेन्ट सिस्टम पेमेन्ट सर्भिस प्रोभाइडर जस्तो जस्तो इ सेवा आइएमइ पे त्यस्तै ते गरेर फोन पे भन्ने जुन पेमेन्ट सर्भिस प्रोभाइडरहरू छन् त्यस्ता नयाँ कम्पनीहरूलाई चाहिँ लाइसेन्स नदिने भन्ने व्यवस्था गरेको छ विदेशी विनिमय व्यवस्थापनमा सर्टेन प्रोभिजन्सहरू मौद्रिक नीतिले ल्याएको छ जस्तो पहिलो चाहिँ अब जुन विदेशी सामान किने बापत एलसीबाट भुक्तानी गर्नुपर्छ साइट एलसीमा चाहिँ इमिडिएट भुक्तानी गर्नुपर्थ्यो भने अब त्यो साइट एलसीबाट हुने पेमेन्ट चाहिँ इमि इमिडिएट भुक्तानी नगरीकन त्यसलाई चाहिँ विदेशमै डिस्काउन्ट गरेर केही समयपछि मात्रै त्यसको भुक्तानी गरे, गरे हुने भन्ने एउटा व्यवस्था गरिएको छ त्यस्तै गरेर इम्पोर्ट गर्दाखेरि जुन इन्सुरेन्स सर्भिसेसहरू फ्रेड सर्भिसेसहरू युज हुन्छ त्यो चाहिँ सकभर नेपाली कम्पनीबाट लिनुपर्ने गरी व्यवस्था मिलाउने भन्ने व्यवस्था छ त्यस्तै अब यो यो डकुमेन्ट अगेन्स्ट पेमेन्ट डकुमेन्ट अगेन्स्ट एक्सेप्टेन्स यो चाहिँ अब एलसी नखोलिकन कुनै प्रक्रिया नपुर्याइकन एकैचोटि आयात गरियो भने कति बराबरको आयात गर्न पाउने त्यसको लिमिट अहिलेसम्म थिएन यो लिमिट तोकिएको छ पचास हजार अमेरिकी डलर बराबरको मात्रै त्यसरी इम्पोर्ट गर्न पाउने भन्ने त्यस्तै गरेर अब विदेशबाट सामान किन्ने बेलामा जुन विदेशी विनिमय सुविधा प्रदान गर्थ्यो तिस हजार डलर बराबरको त्यसलाई अलिकति सहज बनाइएको छ वृद्धि गरेर पैँतिस हजार डलर बनाइएको छ त्यस्तै इन्डियाबाट अब आइसीको सट्टामा युएस डलर तिरेर किन्न सकिने वस्तुहरू जुन जुन तोकिएको छ ती बाहेकका अरू वस्तुहरू पनि डलर पे गरेर डलरमा पे गरेर किन्न पाइने भन्ने व्यवस्था गर्ने भनेर मौद्रिक नीतिमा व्यवस्था गरिएको छ त्यस्तै गरेर युसेन्स एलसी युसएनसएलसीको हकमा एक सय बिस दिनमा पेमेन्ट गरिसक्नुपर्नेमा यो अवधिलाई चाहिँ एक सय असी दिन कायम गर्ने भन्ने व्यवस्था गरिएको छ त्यस्तै विदेशबाट पैसा आइसकेपछि नेपालमा जस्तो विदेशीहरूले केही किन्नको लागि ब्याङ्कमा पैसा पठाए र त्यो पे पैसा पठाइसकेपछि कति समयसम्म समय एक्सपोर्ट गरिसक्नुपर्ने भन्ने समयावधि जुन एक महिना थियो भनेको विदेशबाट सामान आएको एक महिनाभित्रमा निर्यात गरिसक्नु पर्थ्यो भन्ने अब अहिले कोभिड क्राइसिसको केसमा एक महिनामा नसकिने भएको हुनाले यसलाई चार महिना कायम गरिएको छ सो विदेशबाट पैसा प्राप्त भएको चार महिना अवधि भित्रमा अब एक्सपोर्ट गरिसक्नुपर्ने भन्ने यसले बुझाउँछ त्यस्तै गरेर अब विभिन्न विभिन्न विदेशमा गएर विभिन्न एक्जिबिसन सोहरूमा चाहिँ नेपाली वस्तु बेचेर जुन अमेरिकन डलर कमाइ हुन्छ त्यो अमेरिकन डलर चाहिँ त्यो बेच्ने पार्टीको खातामा विदेशी मुद्रा खाता खोलेर त्यो विदेशी मुद्रा खातामा सिधै डलरमै जम्मा गर्न सकिने व्यवस्था गर्ने भन्ने व्यवस्था छ त्यस्तै गरेर नेपालबाट कुनै सफ्टवेयर बेच्यो कुनै सर्भिस बेच्यो र अनलाइनबाट त्यसको पेमेन्ट आयो भने त्यो अनलाइनबाट आएको पेमेन्ट पनि सिधै विदेशी मुद्रामा ब्याङ्क खातामा जम्मा गर्न सकिने वा कार्डमा पनि प्राप्त गर्न सकिने व्यवस्था गर्ने भनेर व्यवस्था त्यस्तै विप्रेषण र विदेशी लगानीलाई ला प्रमोट गर्नको लागि पनि केही व्यवस्थाहरू मौद्रिक नीतिमा छ जस्तो विप्रेषण कारोबारमा लाग्ने शुल्क एकदमै महँगो भयो यसलाई कम गर्नु पर्यो भन्ने सन्दर्भमा विप्रेषण कारोबारको शुल्क घटाउनको लागि विभिन्न व्यवस्थाहरू गर्ने त्यस्तै गरेर ई सेवा जस्तो वालेटमा पनि विदेशबाट सिधै रेमिटेन्स प्राप्त गर्न सकिने व्यवस्था गर्ने भन्ने छ विदेशबाट आउने कतिपय लगानीहरू एकदमै झन्झटिलो प्रक्रिया पार गर्नुपर्ने भएको हुनाले कतिपय अवस्थामा चाहिँ त्यस्तो विदेशी लगानी चाहिँ अटोमेटिक रूपमा भित्राउन सकिने राष्ट्र ब्याङ्कको स्वीकृति बेला बेलामा लिइरहनु नपर्ने भन्ने व्यवस्था गर्ने भनिएको छ भने यस्तै अब नेपालमा काम गर्ने विभिन्न पूर्वाधार कम्पनीहरू छन् त्यो पूर्वाधार कम्पनीहरू ले अब ब्याङ्कबाट कर्जा नलिएर आफ्नो प्यारेन्ट कर कम्पनीबाट कर्जा लिन खोज्यो भने आफूले यहाँ गरेको लगानीको निश्चित गुणासम्म चाहिँ आफ्नो प्यारेन्ट कम्पनीबाट कर्जा लिन पाउने जस्तो नेपालमा कुनै इन्फ्रास्ट्रक्चर बनाउने कम्पनीले रेलवे बनाउने कम्पनीले काम छ भने त्यसले नेपालबाटै कर्जा नलिकन उसले आफ्नो प्यारेन्ट कम्पनी जुन देशमा छ उसको उसको प्यारेन्ट कम्पनी प्यारेन्ट कम्पनीबाट कर्जा लिन सक्ने निश्चित गुणासम्म भन्ने व्यवस्था छ त्यस्तै गरेर अब विदेशी मुद्रामा हुने जुन ब्याज दर जोखिम हुन्छ अर्थात् विदेशी मुद्राको विनिमय दर परिवर्तन हुँदाखेरि विदेशीहरू यहाँ आउन हिचकिचाउँछन् त्यस्तो विनिमय दर जोखिमलाई कम गर्नको लागि हेजिङ कम्पनीहरूको स्थापना गर्नुपर्ने हुन्छ अहिलेसम्म नेपालमा प्राइभेट सेक्टरबाट हेजिङ कम्पनीहरूको स्थापना भइसकेको छैन त्यस्तो हेजिङ कम्पनीहरू स्थापना गर्नको लागि प्रमोट गरिने भन्ने व्यवस्था छ अन्तमा संस्थागत सुशासन अभिवृद्धिको लागि ब्याङ्क तथा वित्तीय संस्थाले पालना गर्नुपर्ने कर्पोरेट गभर्नेन्सको कम्प्लायन्समा शून्य सहनशीलता अपनाउने भन्ने व्यवस्था छ त्यस्तै ब्याङ्कको सिओ र अन्य उच्च पदस्थ कर्मचारीको पारिश्रमिक सम्बन्धी व्यवस्था गर्ने सञ्चालक समितिले कति बैठक भत्ता लिन पाउने भन्ने सम्बन्धमा मापदण्ड बनाउने ब्याङ्किङ क्षेत्रसम्म कुनै गुनासो भयो भने त्यो चाहिँ वेबसाइटबाट राष्ट्र ब्याङ्कमा पठाउन सकिने यस्तो पोर्टलको व्यवस्था गर्ने भन्ने प्रोभिजन छ अनि ग्राहकबाट ब्याङ्कले कति चाहिँ सर्भिस चार्ज लिन सक्छ भन्ने व्यवस्था छ वाणिज्य ब्याङ्कको हकमा जिरो पोइन्ट सात पाँच प्रतिशत विकास ब्याङ्कको हकमा एक प्रतिशत वित्त कम्पनीको हकमा एक पोइन्ट दुई पाँच प्रतिशत र लघु वित्तको हकमा एक पोइन्ट पाँच प्रतिशतसम्म मात्रै सर्भिस चार्ज लिन पाउने त्यस्तै गरेर अब प्रत्येक ब्याङ्कमा खाता खोल्दाखेरि केवाइसी चाहिँ झन्झटिलो भयो भन्ने जुन गुनासो थियो त्यसमा त्यो गुनासोलाई एड्रेस गर्नको लागि अब केवाइसी चाहिँ एकीकृत रूपमा उपलब्ध गराउने अर्थात् एक ठाउँमा अर्था केवाइसी भर्यो भन्ने अन्य ठाउँमा केवाइसी नभर्नुपर्ने त्यस्तो खालको व्यवस्था गर्ने भन्ने मौद्रिक नीतिमा त्यस्तो उल्लेख छ त्यस्तै गरेर कोभिड नाइन्टिनको कारणले गर्दाखेरि अहिले चाहिँ ग्राहकहरूले तिर्नुपर्ने समयमा सामा ब्या तिरेनन् भने त्यस्तो केसमा ग्राहकबाट कुनै पनि किसिमको शुल्क वा पेनाल्टी लिन नपाइने भन्ने व्यवस्था छ र एटिएमको केसमा चाहिँ कोभिड क्राइसिस र उन्जेलसम्म एउटा ब्याङ्कको एटिएम कार्ड अर्को ब्याङ्कको एटिएममा चल्ने र त्यसरी चलाए बापत कुनै एक्स्ट्रा शुल्क लाउन नपाउने भन्ने व्यवस्था मिलाउने सो यसरी मौद्रिक नीतिमा विभिन्न व्यवस्थाहरू छन् तीमध्ये धेरै जस्तो व्यवस्थाहरू बाट इकोनोमीको कसरी पुनरुत्थान गर्ने भन्नेसँग सम्बन्धित छन् त्यस्तै गरेर प्रायोरिटी सेक्टरमा कसरी चाहिँ कर्जा विस्तार गर्ने ब्याजदर कसरी कटौती गर्ने त्यस्तै विद्युतीय भुक्तानीलाई कसरी प्रमोट गर्ने इलेक्ट्रोनिक पेमेन्टलाई र कर्पोरेट गभर्नेन्सलाई कसरी प्रमोट गर्ने भन्नेमा यसरी विशेष जोड दिएको छ मौद्रिक नीतिले